नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको 7th सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी अर्थक्वेक इन्जिनियरिङको युनिट 5 मा रहेको अर्थक्वेक डिजाइन बिल्डिङ भन्ने लेसनसँग आधारित आज हामी टाइप्स 1 को न्युमेरिकल हामी सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब जुन हाम्रो यो च्याप्टर 5 छ, यो च्याप्टर 5 मा के हुन्छ भन्दाखेरि हामी त्यो कोड हेरेर चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ। मेन कुरा हजुरले ध्यान दिनुपर्ने हुन्छ, कोड हेरेर हामीले हिसाब गर्नुपर्ने हुन्छ र कोड हेर्नको लागि हजुरले चाहिँ आइएस 1893 पार्ट 1 2002 वाला कोड हजुरसँग हुनुपर्छ हिसाब गर्नको लागि है त। र म भिडियो सुरु गर्छु। भिडियो सुरु गर्दाखेरि अब हामीले सबै फर्मुलाहरू हामीले कोडमै भेटिन्छ। जुन हाम्रो बेस सेयर निकाल्ने फर्मुला छ भिभी भन्छौँ हामीले बेस सेयरलाई। बेस सेयर निकाल्नको लागि हामीसँग फर्मुला हजुरले पेज नम्बर 24 पल्टाउनु भयो भने कोडको पेज नम्बर 24 मा बेस सेयर निकाल्ने फर्मुला भेटिन्छ। यी डिजाइन सेस्मिक बेस सेयर निकाल्ने फर्मुला भनेको भिभी इज इक्वल टु एएचडब्ल्यू, जहाँ चाहिँ एएच भनेको डिजाइन होराइजन्टल एसिलेसन हो भने डब्ल्यू भनेको सेस्मिक वेट अफ द बिल्डिङ भनेर पेज नम्बर 24 मा भेट्नुहुन्छ। त्यही कुराहरू यहाँ लेखेको छ। यहाँ एएच भनेको के, डब्ल्यू भनेको के। अब एएच, अब फेरि एएच भनेको के, अब एएच को फर्मुला पनि हजुरले कोडमै भेट्नुहुन्छ। म कोडमा देखाइदिन्छु एएच को फर्मुला पनि। यो कोड हेर्नुपर्छ एएच को लागि। एएच लाई हामीले के भन्छौँ, डिजाइन सेस्मिक होराइजन्टल कोफिसिएन्ट भन्छौँ। त्यो एएच निकाल्ने फर्मुला भनेको ZISA डिभाइड बाई 2RG हाम्रो फर्मुला छ एएच निकाल्ने फर्मुला। ठिक छ। अब हामी हेर्छौँ भने चाहिँ यो फर्मुलाको कुरा भइगयो। अब भर्टिकल डिस्ट्रिब्युसन अफ बेस सेयर, जुन माथिबाट आएको जुन हाम्रो चाहिँ हामीले यो बेस सेयर हामीले क्यालकुलेट गर्छौँ, यो बेस सेयर जुन भिभी क्यालकुलेट गर्छौँ त्यो भिभीलाई हामीले प्रत्येक लेयरमा अथवा प्रत्येक फ्लोरमा हामीले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ है। बेस सेयरलाई हामीले के गर्नुपर्ने हुन्छ, प्रत्येक लेयरमा चाहिँ हामीले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। र डिस्ट्रिब्युट गर्नको लागि हाम्रो फर्मुला हजुरले यो पनि हजुरले कोडमै भेट्नुहुन्छ। QI इज इक्वल टु वाला फर्मुला हजुरले यहाँ भेट्न सक्नुहुन्छ है। QI इज इक्वल टु यो फर्मुला पनि हजुरले भेट्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरले चाहिँ के गिभन छ यो हजुरले हेर्न सकिहाल्नुहुन्छ। फर्मुलाको बारेमा मैले धेरै कुरा भनिरहनु परेन। भने चाहिँ अब एउटा हिसाब गरौँ। हिसाब गरेपछि यो टाइप्स 1 को न्युमेरिकल हो। टाइप्स 1 को न्युमेरिकल गरौँ। धेरै नै सजिलो न्युमेरिकल सोधिरहेको छ टाइप्स 1 मा चाहिँ। यो क्वेसनले के भनेको छ भन्दाखेरि कन्सिडर अफ, अब हाम्रो 4 तल्लाको भनेको छ, कन्सिडर अफ 4 स्टोरी आरसीसी रेसिडेन्शियल बिल्डिङ एज सोन इन द गिभन फिगर। फिगरमा दिए अनुसार हाम्रो चाहिँ आरसीसी बिल्डिङ छ भनेको छ। द बिल्डिङ इज लोकेटेड इन अ सेस्मिक जोन भी। सेस्मिक जोन भीमा चाहिँ हाम्रो लोकेटेड छ गरे। द वेट आर सोन इन फिगर। वेट हामीलाई गिभन छ यो माथिको लागि W4 W3 W2 W1 हामीलाई गिभन छ। त्यसै गरी हामीले डिटरमाइन द डिजाइन सेस्मिक लोड अन द स्ट्रक्चर एज पर IS 1893/2002 बाई युजिङ सेस्मिक कोफिसिएन्ट मेथड। सेस्मिक कोफिसिएन्ट मेथडबाट गर्नु भनेको छ। र हामीलाई सोयल कन्डिसन पनि गिभन छ। सोयल कन्डिसन आर स्टिप मिडियम भनेर चाहिँ हामीलाई मिडियम स्टिप हामीलाई गिभन छ। यो हाम्रो भयो क्वेसन है त। फेरि आज फेरि अहिले पनि हाम्रो यहाँ लुम्बिनी लायन्सको गेम चल्छ। म त गेम हेर्दै भिडियो बनाउँदैछु कि। म त फेरि लुम्बिनीको सपोर्ट हो फेरि, त्यही भएर अब हार्न त 3 गेम लगातार हारिसक्यो। म यता गेम हेर्दै भिडियो बनाउँदैछु छेउमा चाहिँ। तर खासै गाह्रो छैन। क्वेसनले गिभन अनुसार हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि हाम्रो कुन बिल्डिङ भनेको छ, आवर बिल्डिङ इज आरसीसी रेसिडेन्सियल बिल्डिङ। हाम्रो रेसिडेन्सियल बिल्डिङ हो। रेसिडेन्सियल बिल्डिङ हो भनिसकेपछि अब हाम्रो चाहिँ सो फ्रम टेबल नम्बर 6 पेज नम्बर 18। पेज नम्बर 18 टेबल नम्बर 6 ले के भन्छ भन्दाखेरि हेर्नु ल। पेज नम्बर 18 टेबल नम्बर 6 ले, पेज नम्बर 18 है टेबल नम्बर 6 ले के भन्छ भन्दाखेरि हाम्रो बिल्डिङ कुन हो है। यदि हाम्रो बिल्डिङ चाहिँ कम्युनिटी बिल्डिङ हो, जस्तो हस्पिटल, स्कुल, मोनुमेन्टल स्ट्रक्चर, इमर्जेन्सी बिल्डिङ लाइक टेलिफोन एक्सचेन्ज यो हो होइन भने चाहिँ यो मध्ये होइन भने अदर बिल्डिङ। हाम्रो बिल्डिङ भनेको अदर बिल्डिङ हो। हामी बस्ने बिल्डिङ भनेको आरसीसी रेनफोर्स्ड बिल्डिङ हो भने अदर बिल्डिङमा पर्यो। त्यही भएर मेरो के भयो भन्दाखेरि इम्पोर्टेन्स फ्याक्टर आईको भ्यालु कति भयो, 1 भयो।
इम्पोर्टेन्स फ्याक्टर आई भनेको 1 भयो। अब द बिल्डिङ इज लोकेटेड इन सेस्मिक जोन भी, हाम्रो बिल्डिङ कुनमा लोकेटेड छ भनेको छ क्वेसनले नै सेस्मिक जोन भीमा हाम्रो बिल्डिङ लोकेटेड छ भनेको छ। सो जोन फ्याक्टर इज टेकन फ्रम टेबल नम्बर 2। अब टेबल नम्बर 2 हेरेर हामीले चाहिँ के गर्न सक्छौँ, जोन फ्याक्टर चाहिँ हामीले निकाल्न सक्छौँ। सेस्मिक जोन भीमा पऱ्यो, भीमा भनेको भेरी सिभर भयो, यसको लागि मेरो चाहिँ जेडको भ्यालु कति भयो, जोन फ्याक्टर जेडको भ्यालु 0.36 भयो। ठिक छ, 0.36 भयो। अब सोइल कन्डिसन इज मिडियम स्टिफ, क्वेसनले नै भनेको छ सोइल कन्डिसन चाहिँ हाम्रो मिडियम स्टिफ छ भनेर क्वेसनले भनेको छ। सोइल कन्डिसन हाम्रो मिडियम स्टिफ भइसकेपछि अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ रेस्पोन्स रिडक्सन फ्याक्टर, अब हाम्रो सोइल फ्याक्टर त भइगयो होइन, अब हामीले रेस्पोन्स रिडक्सन फ्याक्टर पनि निकाल्नु पर्ने हुन्छ। अब यसको लागि हामीले यहाँ हेर्छौँ रेस्पोन्स रिडक्सन फ्याक्टर। अब मैले एजुम गर्नुपर्ने हुन्छ, क्वेसनले केही पनि तोकेको छैन, न अर्डिनरी आरसी मोमेन्ट रेसिस्टिङ फ्रेम भनेको छ, न यो आ भने केही पनि भने मैले के गरेँ, मेरो आरसिसी त आरसिसी हो, अब अर्डिनरी मान्ने कि स्पेसल मान्ने भन्ने कुरो हो। मैले के गरेँ, मैले चाहिँ अर्डिनरी माने, अर्डिनरी मान्ने बित्तिकै मेरो के भयो, मेरो चाहिँ 3 भयो भ्यालु चाहिँ। ठिक छ, मेरो भ्यालु कति भयो गरे, अर्डिनरी मान्ने बित्तिकै मेरो 3 भयो। के भ्यालु भन्दाखेरि मेरो आरको भ्यालु, अनि मैले आर कति माने, 3 माने। फ्रम टेबल नम्बर 7 पेज नम्बर 23 एजुमिङ अर्डिनरी आरसिसी, हाम्रो आरसिसी त आरसिसी नै हो, तर मैले अर्डिनरी माने मोमेन्ट रेसिस्टिङ फ्रेम भयो भनेपछि यसपछि हामीले अब के निकाल्नु पर्ने हुन्छ, नेचुरल पिरियड अफ भाइब्रेसन निकाल्नु पर्ने हुन्छ। नेचुरल पिरियड अफ भाइब्रेसनको लागि अब आरसिसी मेरो बिल्डिङ हो, आरसिसी बिल्डिङ हो भने अब मैले हेर्नु त ल फर्मुला सबै कुराहरू कोडमै भेटिन्छन्, हजुरले यादै गर्नु परेन। पेज नम्बर 24 मा हजुरले हेर्नुभयो भने मेरो के हो, मैले निकाल्नु पर्ने भनेको त नेचुरल पिरियड अफ भाइब्रेसन, जुन मैले टिए निकाल्नु पर्ने हुन्छ। टिए निकाल्नको लागि आरसिसी फ्रेम हो भने यो, स्टिल फ्रेम हो भने यो, मेरो त आरसिसी फ्रेम हो। आरसिसी फ्रेमको लागि मैले फर्मुला कहिले लगाउनु पऱ्यो, 0.075 एच को पावर 0.75 यो लगाउनु पऱ्यो, जहाँ चाहिँ यज भनेको के हो, हाइट अफ बिल्डिङ। अब हाइट अफ बिल्डिङ भइसकेपछि हेर्नु त ल हाम्रो चाहिँ 3.5 प्रत्येक, यो भने यहाँदेखि यहाँ 4वटा छ, 3.5 गरे, एउटा दुईटा तीनटा चारवटा, प्रत्येक 3.5 भनेपछि 4 × 3.5 गर्नुहुन्छ भने 3.5 3.5 7 3.5 11.5 प्लस 3.5 14 भनेपछि मेरो कति भयो, हाइट अफ बिल्डिङ मेरो 14 भयो। 14 भइसकेपछि यहाँबाट मेरो के आयो, नेचुरल टाइम अफ भाइब्रेसन मेरो टिए आयो कि आएन। अब टिए आइसकेपछि मैले यस ए बाई जी निकाल्नु पर्ने हुन्छ, किनभने अरू केही पनि होइन, हामी फर्मुला अनुसारै गएको। जेड आई आयो, आर आयो, अब यस ए डिभाइड बाई जी, यस ए बाई जी निकाल्नु पऱ्यो। माथि यस ए छ तर जी छ, मैले यस ए बाई जी निकाल्नु पऱ्यो। यस ए बाई जी निकाल्नको लागि मेरो एउटा चार्ट जस्तो छ, यो हेर्नुपर्ने हुन्छ, चार्ट जस्तो यो छ मसँग। अब यो मसँग छ भने अब हजुरले हेर्नुहुन्छ भने मेरो टाइम पिरियड कति आएको छ, टाइम पिरियड भनेको जुन यो हो, यो नेचुरल टाइम पिरियड भनेको टिए 0.542, 0.54, 0.5 यो 0.6 यता होला, 0.7 यता होला, 0.8 यता होला, 0.9 0.6 भयो। 0.54 भनेको त यहाँतिर पर्ला, यहाँबाट यसरी भर्टिकल लाइन तान्नुहुन्छ भने हाम्रो सोइल त मिडियम स्टिफ हो, यो कर्मा छुनु पऱ्यो, यो कर्मा यहाँबाट लाइन तानेको लाइनले नछुन सक्छ। छुँदैन भने मेरो के हुन्छ, मेरो भ्यालु भनेको 2.5 हुन्छ। यहाँ छोयो भने यहाँबाट होराइजन्टल लाइन तान्ने, यहाँ छोयो भने यहाँबाट होराइजन्टल लाइन तान्ने, र कहीँ पनि छोएन भने यहाँबाट 0.5बाट तानेको लाइनले कहीँ पनि छोएन भने मेरो म्याक्सिमम भ्यालु कति हुन्छ, 2.5 भन्छ। मेरो यस ए बाई जी भ्यालु कति हुने भयो, 2.5 छुँदैन, हजुरले ट्राई गर्दा हुन्छ। यस ए बाई जी मेरो कति आयो, 2.5 आयो भइसकेपछि अब मैले एएच निकाल्न सक्छु। अब मैले एएच निकाल्न सक्छु, एएच निकाल्नको लागि मेरो फर्मुला यो हो, जहाँ चाहिँ जेड भनेको जोन फ्याक्टर 0.36, आई भनेको इम्पोर्टेन्स फ्याक्टर 1, यस ए बाई जी, यस ए डिभाइड बाई जी भनेको 2.5, अनि 2 को 2, आर भनेको रिडक्सन फ्याक्टर कति छ, 3 भनिसकेपछि यहाँबाट मेरो के हो, यहाँबाट हजुरले सल्भ गर्नुहुन्छ भने 0.15 मेरो के आयो, एएच आइसक्यो। अब एएच आइसकेपछि एएच आयो, अब हामीले के निकाल्न सकिन्छ, एएच आइसकेपछि मैले बेस सेयर भिबी निकाल्न सक्छु। भिबी निकाल्नु पऱ्यो, बेस सेयर भिबी भनेको एएच इन्टु डब्लु, एएच भनेको 0.15, वेट टोटल वेट हो 3000 प्लस 7000, 7 7 14, 14 र 8 26, 26 र 3 25 भनेपछि 25000 मेरो वेट भयो। यहाँबाट क्यालकुलेट गर्नुहुन्छ भने 3750 किलो न्युटन चाहिँ मेरो के आयो, बेस सेयर आयो। अब मेरो यति मेरो बेस सेयर आइसकेपछि यो होल बिल्डिङमा आउने सेयर भनेको मेरो कति आयो भन्दाखेरि चाहिँ 3750 आयो। अझै हामी बेस सेयरलाई कसरी बुझ्न सक्छौँ भन्दाखेरि बेसमा आउने सेयर,
जुन अर्थक्वेकले गर्दाखेरि अर्थक्वेक लोडले गर्दाखेरि बेसमा आउने सियर भन्ने कति आयो मेरो बेस सियर हो त्यही त हो नि अर्थक्वेक लोडले गर्दाखेरि बेसमा आउने सियरलाई मैले बेस सियर भन्छु मेरो बेस सियर कति आयो 3750 आयो भनेपछि अब मैले यो बेस सियरलाई के गर्नु पर्यो डिस्ट्रिब्युट गर्नु पर्यो हैन त ल भर्टिकल डिस्ट्रिब्युसन अफ बेस सियर छ नि चाहिँ मैले बेस सियरलाई चाहिँ मैले के गर्नु पर्यो अब डिस्ट्रिब्युट गर्नु पर्यो बेस सियरलाई डिस्ट्रिब्युट गर्नको लागि मेरो फर्मुला यो है मेरो क्युआई भनेको चाहिँ यो क्युआईलाई हामीले केले रिप्रेजेन्ट गरेका छौँ भन्दाखेरि हेर्नु ल कोडमा हेरौँ भने हजुरले बुझ्नुहुन्छ मैले भन्नै पर्दैन क्युआई भनेको डिजाइन ल्याटरल फोर्स एट फ्लोर प्रत्येक फ्लोरमा आउने फोर्सलाई हामीले केले भन्छौँ क्युआई भन्छौँ अब क्युआई भनिसकेपछि अब यहाँ हेर्नु त ल अब मैले डिस्ट्रिब्युट गर्नु पर्यो मैले डिस्ट्रिब्युट गर्नको लागि मेरो फर्मुला यो हो मलाई चाहियो डब्लुआई चाहियो मलाई एचआई चाहियो अनि डब्लुआई एचआईको स्क्वायर गर्नु पर्यो भनेपछि त्यसको लागि मैले एउटा टेबल बनाउँछु टेबल हजुरले यहाँ हेर्नुभएको छ फ्लोर हामीसँग 4 तल्ला छ 1 2 3 4 पहिलो तल्लाको वेट यति दोस्रो तल्लाको वेट यति तेस्रो तल्लाको वेट यति तल्लो तल्लाको यो के अथवा कसरी बुझ्नुहुन्छ यो यसलाई मैले पहिलो भने दोस्रो भने तेस्रो भने चौथो भने कसरी बुझ्नुहुन्छ हजुर यो मेरो के भयो अथवा चाहिँ यो पहिलो भयो ल W1 यो भयो W2 W3 W4 यसरी बुझ्नु न त W1 8000 W2 यो भनेपछि तलबाट आएको छ भनेपछि हाम्रो आयो अब हाइट अब तल्लोको लागि हाम्रो हाइट कति तल्लोको हाइट लागि यो 3.5 दोस्रोको लागि भन्दा तल्लोको लागि यसको लागि हाइट भनेको यहाँदेखि यहाँ 3.5 यसको लागि हाइट भनेको यहीँदेखि लिनु पर्यो यहाँदेखि 3.5 यहाँदेखि 3.5 भनेपछि 7 भयो यसको लागि 7 प्लस 3.5 भनेको 8 9 10 10.5 भयो फेरि यसको लागि कति भयो 14 भयो यसरी आउनु पर्यो ठीक छ अब यो इन्टु यसको स्क्वायर यो इन्टु यसको स्क्वायर यो इन्टु यसको स्क्वायर यो इन्टु यसको स्क्वायर सबै सम गर्ने यहाँ आयो अब डब्लुआई एचआई स्क्वायर भने यो डिभाइड बाई यो इन्टु बेबी हाम्रो बेस सियर कति आएको छ बेबी भनेको 3750 भनेपछि यो डिभाइड बाई यो इन्टु 3750 यो डिभाइड बाई यो इन्टु यो डिभाइड बाई यो इन्टु बेबी यो डिभाइड बाई यो इन्टु बेबी यहाँबाट आयो सक्यो हिसाब केही त गाह्रो छैन भने यो हिसाब टाइप 1 को न्युमेरिकल सक्यो टाइप 2 को न्युमेरिकल लिएर म छिटै नै उपस्थित हुनेछु त्यही दिनसम्मलाई बाई बाई टेक केयर